नेपालको आबादवलममा आयोजन हुने माउन्टेनियरिङ एक्सपिडिसनको प्रतिस्पर्धालाई सिक्किमको पर्वतारोही शान्ति राईले भारतलाई नै प्रतिनिधित्व गर्नेछ। उनी दक्षिण सिक्किम चेम्चे स्थित साहसिक संस्थाकी प्रशिक्षक पनि हुन्। आज मुख्यमन्त्री पीएस तामाङले सो साहसिक अभियानका लागि फ्ल्याग अफ गरे। सहरको मिन्तुगाङमा आयोजित सो अवसरपछि उनले पत्रकारलाई बताए, सघाउ पुर्याउनेछ र शान्ति राईलाई पनि जति पनि सपोर्ट गर्नुपर्ने हामी सिक्किम सरकारको तर्फबाट हामी गर्छौँ र उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। थ्याङ्क यू सर। मन्त्री, तपाईँ के सन्देश दिन चाहनुहुन्छ? विशेष गरी बहिनीलाई सर्वप्रथम बधाई, त्यहाँदेखि शुभकामना। र यस्तो छ, अब हाम्रो सिक्किम सरकार, अहिलेको सिक्किम सरकारले सोचाएर गराइ चाहिँ लेटर एन्ड स्प्रिटमा छ। उदाहरणको लागि आज यो यस्तो भव्य कार्यक्रम सायद हुँदै थिएन होला, कम्युनिकेसन ग्याप थियो आज एपोइन्टमेन्टमा, र पनि सिएम साहबले कता कताबाट थाहा पाउनु भएर यत्रो मोबिलाइज गरेर एउटा सिक्किमको सरकारलाई मान सम्मान दिएर आज बिदा दिनुहुँदैछ। यही प्रकारले अरू पनि स्किम जति पनि सिक्किममा भइरहेको छ, प्रत्येक कार्यक्रम लिटर एन्ड स्पिरिटमा जो छ, हाम्रो जो मेनिफेस्टोमा जो भनिएको छ, त्यसलाई लिटर एन्ड स्पिरिटमा मान्यता दिएर हामी अघि बढिरहेको छौँ। र आज त झन् खुसीको कुरो हो, सिक्किमको एउटा छोरी, सिक्किमको एउटा चेली, जसले भारतवर्ष, हाम्रो महान देश भारतलाई रिप्रेजेन्ट गर्दैछ, योभन्दा खुसीको कुरा केही हुँदैन। यसमा तपाईँहरू सबैलाई पनि मेरो तपाईँ बधाई र धन्यवाद।